एकादेशमा एउटा सुबाहु नाम गरेका राजा थिए। उनको धन दौलत पराक्रममा केही कम्ती नभए पनि उनको सन्तान नभएर उनलाई दिक्क लागेको थियो। सन्तान होला कि भन्ने आशाले उनले अनेक व्रत तीर्थ दान यज्ञ गरे पनि केही सिप लागेन। एउटी पछि अर्की गर्दै 6 वटा रानी भइसकेको थियो, तर पनि कसैबाट सन्तान भएन। अब राजाको वैराग्यको सीमै रहेन। आफ्नो राजपाट भाइलाई सुम्पेर उनी मन्त्री सहित तपस्या गर्न भनी वनमा गए। जाँदा जाँदा एक घोर जंगलको बीचमा पुगिसक्दा झपक्क सास पर्यो। त्यहाँ एक अत्यन्त राम्रो तलाउ रहेछ। दिनभरिको हिँडाइको थकाइले गर्दा उनीहरूले त्यही रात बिताउने सल्लाह गरे। मन्त्रीले पनि यताउता पातपतिङ्गर जम्मा गरेर आफ्नो पटुकी कसेर राजालाई ओछ्यान तयार पारिदिए। खानपिन गरेपछि राजाको सुकला भयो अनि मन्त्री भने हातमा हतियार लिएर पालो बसे। जब आधी रात भयो, मन्त्रीको दृष्टि अचानक पोखरीमा पर्यो। पोखरीको बीचको पानी बुलबुलाउन थाल्यो। एक क्षणमै पोखरीबाट एउटा राम्रै 16 वर्षकी ठिटी निस्की र पोखरीको किनारमा गई बडाल कुराल लिपोत गरेर पानीमा फेरि विलीन भइन्। अनि फेरि अर्को कन्या निस्किन्, जसले पूजाको सरजाम तयार गरिन् र फेरि जलमै अन्तर्ध्यान भइन्। यो सब देखेर मन्त्रीलाई अचम्म लाग्यो। यो के रहेछ भन्ने बुझ्नु पर्यो भन्ने हेतुले उनले चुप लाएर बसिरहे। केही बेरमै 2 वटा परम सुन्दरी युवती राजकुमारीहरू पानीबाट बाहिर निस्किए अनि दुवैजनाले विधिपूर्वक पूजा गर्न लागे। पूजा समाप्त भइसकेपछि उनीहरू बातचित गर्दै खानपिन गरे अनि पछि पासा खेल्न सुरु भयो। पासा पनि खेलेर भ्याए अनि पासा खेल्न सकेपछि दुवैजना जाउँ भनेर उठे। त्यतिकैमा सानी चाहिँ राजकुमारीले ठुली चाहिँ राजकुमारीलाई भनिन्, दिजु हजुरलाई कस्तो छोरा पाउने रहर छ? दिदी चाहिँले भन्छे, मलाई त महाकाल जस्तो भयङ्कर छोरा पाउने इच्छा छ। अनि तिमीलाई नि? अनि बहिनीले भन्छिन्, मलाई त दाहिने काँधमा सूर्य र बायाँ काँधमा चन्द्रमा भएको छोरा पाउने रहर छ। यति भनेर दुवै दिदी बहिनी पानीमा हाम फाले अनि अल्प भए। यी सबै कुरा मन्त्रीले सुनिरहेका थिए। जब बिहान भयो, राजा उठे अनि मन्त्रीले सबै कुरा बेली बिस्तार राजाको हजुरीमा लगाए। अब कसो गरी ती कन्या हात लगाउने हो? ती कन्यालाई हात पार्न पाए त अवश्य पनि सन्तान हुँदो हो भनेर राजाले सोचे। मन्त्रीले पनि कन्या हात पाउने सब उपाय बिन्ती बिसाए र राजाले मन्त्रीले भने जस्तो गर्न मन्जुरी गरे। त्यो दिन यताउता घुमफिर गर्दा गर्दै बित्यो। जब साँझ पर्न लाग्यो, दुवैजना साबिकै ठाउँमा आएर खानपिन गरी कुराकानी गर्न थाले। जब आधा रात हुन लाग्यो अनि मन्त्रीको बिन्ती मुताबिक राजा हिजोको राजकुमारीको पूजा गरेको किनारपट्टि नजिकै झाडीमा लुकिरहे। मन्त्री चाहिँ पारीपट्टि अलि टाढे राजाको सम्मुख गरेर एउटा रुख पछाडि लुके। पोखरीको माझमा पानी बुलबुल उम्लिन थाल्यो। गएको रात जस्तै एउटा कन्या आएर ठाउँ सफा गरी र त्यो कन्या गएपछि अर्को कन्या आएर पूजाको सामान ठिक पारिन्। ऊ पनि गइसकेपछि अब त्यहाँ 2टा राजकन्याको सवारी भयो। दुवैजनाले पूजाआजा गरे अनि पासा खेल्न थाले। अब राजाको मुटुमा ढ्याङ्ग्रो ठोक्यो। पासाको खेल समाप्त हुने बित्तिकै दिदी चाहिँले पोखरीमा झ्याम्म हाम फालिन्। मन्त्रीको इसारा पाउने बित्तिकै राजाले छट्टपट्ट बहिनीको पाखुरा समाते। उम्केर जानलाई राजकन्याले बडो बल गरिन्, रुन कराउन थालिन्, तर केही सिप लागेन। राजाले उनलाई अनेक तवरबाट सम्झाए बुझाए अनि दरबार लगेर विवाह गरे। जब राजाको विवाह भएको 2 महिना भएको थियो, कान्छी रानीको गर्भ रहेको कुरा दरबारमा हल्ला चल्न थाल्यो। कान्छी रानीले सूर्य चन्द्रमा काँधमा भएको बालक पाउने भनेको कुरा सुन्दा 6 वटै रानीहरू डाहरले मर्न लागे। आपसमा मलोमितो गरेर राजज्योतिषीलाई बोलाउन पठाई बेसरी घुस दिएर उनलाई हात लिए। जब राजाले राजज्योतिषीलाई पाटी कोर्न लगाए, 6 वटा रानीको मल्लोमितोमा उनले कान्छी रानीले एउटा अद्भुत कुरा पैदा गरी बक्सिन्छ, तर बालक भन्ने हुँदैन भनिदियो। अब 10 महिना लाग्न साथ 6 वटा रानीहरूले सुडिनीलाई डाक्न पठाई घुस दिए अनि आफ्नो हातमा पारे। अलि दिनपछि रानीलाई व्यथा लाग्यो। 6 वटा रानी र सुडिनी जम्मा भए। जब रानीलाई व्यथाले च्याप्दै ल्यायो, उनको मुख घ्याम्पाभित्र हालिदिए अनि रानीलाई भने, यसो गरे भने बिना दुखाइ सजिलै बच्चा जन्मिन्छ।
सन्तानको मुख कहिले हेर्न पाउला भनेर राजा बाहिरपट्टि बसेर बेला बेलामा के भयो भनेर सोधिरहन्थे। जब बालक जन्मियो उसको काँधको सूर्य र चन्द्रमाको उज्यालोले पुरै कोठा उज्यालो भयो। त्यसपछि उनीहरूले त्यस बालकलाई लुगामा बेरेर लुकाए अनि त्यसको साटो एउटा मुसल राखेर राजाको हजुरीमा रानीले त मुसल पो पाइन् भनेर बिन्ती गरे। सूर्य चन्द्रमा काँधमा भएको पुत्र पाउलिन् भनी कत्रो आशा गरिएको राजाले मुसल पाइन् भन्ने कुरा सुन्दा राजाको क्रोधको सीमै रहेन। त्यसपछि राजाले यस्तै चण्डाली रानीलाई घोडाको लेदी सोनेकामा भर्ना गरिदिनु भनेर राजा जोक्किँदै आफ्नो खोपीमा गए। रानीहरूले त्यस बालकलाई नजिकको तलाउमा लगेर फ्याँकिदिए। बिचरी कान्छी रानीको दुःख कसले बुझ्ने? सहस्रधारा आँसु बगाई सकि नसके घोडाको लिडी सहेर गुन्द्रुक ढिरोले आफ्नो प्राण धारण गरिरहेकी थिइन्। उतातिर पोखरीमा फालेको बालकलाई त्यहाँको सबैभन्दा ठूलो माछाले निलेछ। आफ्नो आहारा खाने बेलामा त्यो माछाले बालकलाई पाखामा निकालेर राख्दो रहेछ र आहारा खाइसकेपछि फेरि निल्दो रहेछ। यसै क्रमले कयौं दिन बिते। एक दिन ती दुष्ट रानीहरूले यी सबै कुरा देखेछन् अनि त्यो बालकलाई कसरी मार्ने हो भनेर योजना बनाउन लागेछन्। झट्टपट एउटा झाँक्रीलाई बोलाएर झाँक्रीको कान फुक्छन् अनि एक दिन साँझपख सबै रानीहरू पोखरीको छेउमा डुल्न जान्छन्। त्यहाँबाट फर्केर आफ्नो खोपीमा पुग्न साथ सबैजना आया आथा गर्न थाल्छन्। अब राजाको मनमा बडो खलबली पर्यो। के लाग्यो होला त भनेर झट्टपट झाँक्रीलाई बोलाउन लगाए। झाँक्री आएर हेरेर भन्यो, महाराज, त्यो एउटा पोखरीमा ठूलो माछा छ। त्यो माछा भूत हो। यो सबै त्यसको करामत हो। अब त्यसलाई मारेपछि मात्र रानीहरूलाई आराम हुन्छ। झाँक्रीको कुरा सुनेर लौ भोलि बिहान सबेरै सबै माझीहरूलाई माछा पक्रन पठाउनु भनेर आज्ञा दिए। रानीहरूको यस्तो योजना त्यो माछाले चाल पाए। आफ्नो प्राण गए पनि यो बालकको प्राण भने बचाउनु पर्यो भन्ने कुरा माछाले विचार गर्यो। उता राजाको तबेलामा एउटा वायुपंखी घोडा रहेछ। माछाले आधी रातमा त्यो वायुपंखी घोडालाई बोलाई सबै कुरा बताए अनि राजकुमार उसैलाई सुम्पिदिए। भोलिपल्ट बिहानै माझीहरू जम्मा भई पोखरीमा जाल हाल्न लागे अनि माछालाई पनि समाते। रानीहरूले माछालाई आफ्नो खोपीमा लगेर चिरेर हेर्दा त पेट एकदमै खाली थियो। माछाले त्यस बालकलाई कता लगेर लुकायो होला भनेर रानीको मनमा खुल्दुली पर्न थाल्यो। उता घोडाले पनि बालकलाई खूब जतन गरेर राखेको थियो। अरूले थाहा पाउलान् कि भन्ने डरले अरूको अगाडि दाना पनि खाँदैन थियो। धेरै रात बितेर चकमन्न भएपछि बालकलाई आफ्नो मुखबाट उकल्थ्यो र दाना खान्थ्यो। आफ्नो दाना खाइसकेपछि फेरि बालकलाई निल्दथ्यो। कुनै पनि मानिसको अगाडि यसरी दाना नखाँदा सबै अचम्म मान्थे। यो खबर रानीहरूको कानसम्म पुग्यो। त्यो घोडाले कति बेला दाना खाँदो रहेछ भनेर चेवा गर्नको लागि रानीहरूले आफ्नो विश्वासिलो मान्छे पठाए। जब आधा रात भयो घोडाले साबित जस्तै गरेर बालकलाई उकाले अनि दाना खाएर फेरि बालकलाई निल्यो। यो सबै चेवा गरेर बसिरहेको मानिसले देखिरहेको थियो र भोलिपल्ट बिहानै गएर रानीहरूको हजुरीमा सबै कुरा बतायो। बालक घोडाको पेटमा रहेको कुरा रानीहरूलाई थाहा भयो। अब यो घोडा मार्ने युक्ति गर्नु पर्यो भनेर सबै रानीहरू लागि परे। एक दिन बेलुकी पख हातमा मिठो घाँस लिएर उनीहरू घोडा भएको ठाउँमा गए र घोडालाई दिए। तर घोडाले खाएन। बालकलाई नअकलिकन घोडाले खान सक्दैन थियो। हामी रानीहरूले दिएको घाँससम्म पनि नखाने, यो हाम्रो अपमान हो भनेर रिसाएर सरासर राजाको हजुरीमा गएर उजुरी गरे। अनि राजाले तिमीहरूलाई नचिनेर होला, मेरो हातबाट कति मिठोसँग खान्छ भनेर रानीहरूलाई खुब फुर्ती लगाए। अनि राजाले एक मुठी घाँस घोडालाई दियो, तर घोडाले खाएन। अनि त्यसपछि राजाको रिसको सीमै रहेन। राजाले पनि यस्तो पाजी घोडालाई लगेर काट्नु भनेर आदेश दिए। जब मान्छेहरूले घोडालाई काट्नको लागि तबेला खोले, घोडा उडेर गयो र सबैजना जिल्ल परेर हेरेर बसिरहे। यसरी त्यहाँबाट फुत्केको घोडा आकाशमार्ग हुँदै अर्को देशमा पुग्यो। बालक पनि ठुलो भइसकेको थियो।
घोडालाई बालकलाई आफ्नो मुखमा राख्नलाई गाह्रो भएकोले उसले बालकलाई आफ्नो पिठ्युमा राख्दथ्यो अनि दोबाटोमा फाकेको कपडाको टालाटुली बटुरेर उसको काँधको सूर्य र चन्द्रमा छोप्न लगाउँथ्यो। एक दिन त्यसका राजा आफ्नी छोरीहरूसँग त्यतिकै बसिरहेका थिए। त्यतिकैमा राजाले आफ्नो जेठी छोरीलाई सोध्छन्, मैया तिमी कोसँग विवाह गर्छौ? अनि छोरीले जवाफ दिन्छे, म त राजासँग विवाह गर्छु। अनि फेरि राजाले आफ्नो माइली छोरीलाई सोध्छ, अनि तिमी चाहिँ कोसँग विवाह गर्छौ? अनि छोरीले जवाफ दिन्छे, म त राजाको छोरासँग विवाह गर्छु। अनि कान्छी छोरीलाई सोध्छ, अनि तिमी चाहिँ कोसँग विवाह गर्छौ नि? कान्छी मैयाले म त त्यो ठिटासँग विवाह गर्छु भनेर झुत्रे राजकुमारलाई देखाइन्। राजाले रिसाउँदै कस्ता कस्तालाई छोडेर यस्तो गरिब छान्ने भनेर हप्काए। तर कान्छी मैयाले भने मानिनेन्। जेठी र माइलीको विवाह भएपछि राजाले लौ तिम्रो इच्छा पुगोस् भनेर कान्छी राजकुमारीलाई त्यही झुत्रे राजकुमारसँग विवाह गरिदिए र एउटा सानो दरबारको पनि बन्दोबस्त गरिराखे। कालान्तरमा देशमा दुश्मनहरूको चढाइ पर्यो। राजाले पनि आफ्ना वीर जनरल र फौजहरू पठाए। दुवैतर्फ घनघोर आक्रमण भयो, तर राजातर्फका सेना तथा सैनिकको केही सिप लागेन। अब राजपाट सबै जान लाग्यो भनेर साह्रै दिक्क भएका आफ्नो बाबुलाई देखेर कान्छी मैयाले बिन्ती गरिन्, बुवा हजुर, बैरीबाट ज्यादै पेलियो, मेरो दुलाबाट पनि केही काम चल्थ्यो कि हजुरबाट हुकुम बक्से म जान्छु भन्नुहुन्छ। कान्छी मैयाको कुरा सुनेर राजाले पनि हुन्छ भनेर कान्छा ज्वाइँलाई सारा फौजका कप्तानले दिएर पठाए। राजाको कप्तान पाएका राजकुमारले पनि हात हतियार लिएर आफ्नो काँधमा सूर्य र चन्द्रमाको तेजको प्रकाश बोकी वायुपंखी घोडा चढेर बैरीहरूको फौजतिर जाइ लागे। उनको अगाडि को टिक्न सक्थ्यो र हाहाकार मच्चेर सबै भागे। आखिरमा राजाको जित भयो। कान्छा राजकुमारले पनि भारी इज्जत पाए। संयोगवश तिहार्ने राजा काँधमा सूर्य चन्द्र भएका बालकका बाबुका मित्र रहेछन्। मेरो मित्रको यत्रो बेइज्जती भनेर उनले आफ्नो सबै फौज लड्न पठाए। जब उनको फौज लड्न आयो, राजाका कान्छा ज्वाइँ फौजको नायक बनेर लड्न अघि सरे। दाहिने काँधमा सूर्य र बायाँ काँधमा चन्द्रमा भएका झलमल्ल परेको फौजको नायक देखेर बैरीतर्फका मन्त्रीले बिन्ती गरे, माफ पाऊ हजुर, हजुरका मुवा बुवा को होइ बक्सिन्छ। यो सुनेर राजकुमारले भन्यो, मेरो मुवा बुवाको केही ठेगान छैन, मेरो जे भए पनि यही घोडा हो। यो कुरा सुनेर मन्त्रीले सबै कुरा राजकुमारलाई भने र आफ्नो फौजद्वारा ती राजकुमारलाई सलामी दिन लगाए। त्यसपछि आफू राजा भएको दरबारमा फर्की राजाको हजुरीमा बिन्ती लगाई लाबलस्कारले राजकुमारलाई लिन गए। अनि राजकुमारले भन्यो, यदि मेरी सौतनी आमाहरू मेरी आमाको चाकनी भएर बस्छन् भने मात्र जान्छु, नत्र भए जान्न। मन्त्रीले यो कुरा राजाको हजुरीमा चढाए। राजाले हुन्छ भनेपछि बडो उत्सवका साथ राजकुमार र मैयालाई दरबारमा प्रवेश गराइयो र ती 6 रानीहरूलाई कान्छी रानीको दासी बनाएर राखे।